तपाईहरु सबजनालाई मेरो पनि आज पनि नमस्कार है। तपाईहरु सबजनालाई आज यो एउटा मन छाडे मैचाङलाई भन्ने गीत सिकाइदिनु सर भन्नु भएको छ। मैले सिम्पली द बेस्ट हिसाबले सिकाउने विचार गरेको छु, एकदम सजिलो तरिकाले। मैले यो सीको बाँसुरी लिएर बजाएको छु। यो ओरिजिनल अरु स्केलबाटै छ, अहिले त्यतातिर नजाउँ। तर तपाईसँग जुन बाँसुरी छ त्यही बाँसुरीले गर्नुभयो हुन्छ है। यो तपाईले पहिला सुरु यो गीत बजाउनुको लागि चाहिँ तपाईसँग अब अलङ्कार चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि यसरी जुनसुकै बाँसुरीबाट होस्, कहाँबाट सुरु गर्नु पर्यो, पहिला लेसन एउटा त चाहियो नि, के छ यसको, यसभित्र कुन कुन नोट कसरी लाग्छ भन्नलाई चाहिँ यसरी यसरी यो एउटा चाहिँ प्र्याक्टिस गर्नु। सारेगामा पद नि सा नगरिकन रे ग तीव्र म प ध नि सा रे यसरी गर्ने है। अनि त्यसपछि यो किन गरेको भन्दा यो स्केल चेन्ज भयो। अब त्यतातिर पनि अहिले नजाउँ, अहिले चाहिँ त्यो एउटा लेसन प्र्याक्टिस गर्नुस्। अनि गीत कसरी उठाउने भन्दा मैले अहिले भर्खर बजाएको गीत कसरी उठाउने भने सुरु गर्दाखेरि यो तीव्र मबाट सुरु गर्ने, म पनि यसरी म पनि ध प म गरे रे ग यति हुन्छ है। पहिला सा रे ग रे सा ध ध हुन्छ है। अनि यो ध सा रे म तीव्र म बजाएको है। ध सा रे म प प ध प यो म चाहिँ तीव्र म है। यो यसरी अनि फेरि म गरे गरे सा रे रे गरेपछि यो अगाडिको स्थायी बज्यो। मन छाडे मैचाङलाई जान पनि छाडे, यो यति गीत भन्यो। अब स्थायी भन्यो यसले है। के भयो त म अब यसरी यो गर्दा म पनि ध प म गरे रे ग सा रे सा ध ध ध सा रे रे म प प ध प म गरे सा रे रे ध सा रे म प प ध प म गरे सा रे रे गरेपछि स्थायी सिद्धियो। अब अन्तरा के हुन्छ? अब अन्तरा चाहिँ धबाट सुरु हुन्छ यसरी यसरी ध ध ध प म ध ध ध जिब्रोले हानेको छु है यहाँ। यसरी ध ध ध प म रे म पनि रे म पनि अनि ध ध प म गरे सा ध गरेको है। अनि त्यसपछि यहाँ चाहिँ फेरि शुद्ध म ध सा रे म प म रे, यहाँ चाहिँ ध सा रे म प म रे सा ध सा रे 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 गरेपछि गीत सिद्धियो। ल यो अब आशा चाहिँ तपाईँले बुझ्नुभयो होला। यसको सानो क्लु चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा नोटेसन पनि लेखेर राखिदिन्छु। बज्ने यसरी बज्छ। यो चाहिँ तामाङ सेलो टाइपको मेलोडीको गीत हो। अनि यसको बिट चाहिँ 2/4 छ, तर डम्फु बिटमा छ नि है। डम्फु गीत धुङ टक धुङ धुङ गरेर बज्छ है। ल आशा छ बुझ्नुभयो होला। तपाईँहरू सबजनालाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा हामी फेरि भेट्ने नै छौँ है त। ल हस्, धन्यवाद।